माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय भौतिक पूर्वाधार विकास मन्त्री श्री रामशरण बस्नेतलाई विनियोजन विधेयक 2077 को छलफल गर्ने क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमको सन्दर्भमा माननीय आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ ज्यूबाट मिति 2077 असार 7 गते सदनमा पेश गर्नुभएको विनियोजन विधेयक अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि विनियोजित योजना कार्यक्रम र बजेटमाथिको छलफलमा यस गरिमामय सदनमा माननीय ज्यूहरूबाट उठाउनुभएका सवाल एवं जिज्ञासाहरूको जवाफ एवं केही जानकारी राख्नु पूर्व आफ्ना महत्त्वपूर्ण सकारात्मक, रचनात्मक एवं सुधारात्मक जिज्ञासा राख्नुहुने माननीय ज्यूहरूमा माननीय सभामुख मार्फत विशेष धन्यवाद दिन चाहन्छु। माननीय ज्यूहरूले गण्डकी प्रदेशलाई समृद्ध र समुन्नत प्रदेश बनाउने भावनाको उच्च कदर सहित सम्मान व्यक्त गर्दै विषय प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, चालु आर्थिक वर्षको दोस्रो अर्धवार्षिक अवधिको सुरु भएको विश्वव्यापी कोरोना महामारी र चैत 11 गतेबाट लागू गरिएको बन्दाबन्दीका कारण मुलुकको सामाजिक, आर्थिक, सार्वजनिक तथा व्यक्तिगत जनजीवनले असामान्य अवस्थाको सामना गर्नु परिरहेको छ, जसको कारण विकास निर्माणका कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन तथा सञ्चालनमा ठूलो अवरोध सिर्जना हुन गएको छ। यसको बावजुद पनि मन्त्रालयले गरेका केही कार्यहरू सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। क भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यस आबमा हालसम्म निर्माण सम्पन्न भएका योजनाहरू: 1 सडक पुल 17 वटा, 2 झोलुङ्गे पुल 2 वटा, 3 सडक ग्राभेल 110.16 किलोमिटर, 4 सडक कालोपत्रे 38.7 किलोमिटर, 5 एक घर एक धारा जडान 32,024 वटा धारा हाल जडान भइसकेको, 6 सिंचाई सुविधा पुगेको जमिन 70 वटा आयोजना सम्पन्न, कमा सिंचाई योजना सुदृढीकरण 2500 हेक्टर, ख नयाँ सिंचाई आयोजनाबाट 12 महिना सिंचित क्षेत्रफल विस्तार 1167 गरी 3667 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। तटबन्धन तथा नदी नियन्त्रण 15.59 किलोमिटर, 8 जनता आवास अन्तर्गत घर निर्माण 258 वटा घरधुरी सम्पन्न, 9 सामुदायिक भवनहरू 20 वटा सम्पन्न, 10 सहकारी कार्यालयहरू 1 कार्यालय निर्माण सम्पन्न, 11 काठे पोल विस्थापित 7038 वटा स्टिल पोल विभिन्न स्थानीय तहलाई उपलब्ध गराइसकिएको, 12 विद्युत विस्तार म्याग्दी, बागलुङ, कास्की र गोर्खा 4 जिल्लामा 69.93 किमी हाई टेन्सन लाइन, 103.81 किमी वितरण लाइन, 27 वटा ट्रान्सफर्मर जलान गर्ने कार्य सम्पन्न भइसकेको, 400 घरधुरीमा राष्ट्रिय प्रसारण लाइन जोडिएको। ख निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू: 1 सडक पुल 75 वटा, 2 झोलुङ्गे पुल 47 वटा, 3 सडक ग्राभेल 90 किलोमिटर बहुवर्षीय ठेक्का मार्फत निर्माणाधीन,
4. सडक कालोपत्रे 558 किलोमिटर बहुवर्षीय ठेक्का मार्फत निर्माणाधीन। 6. सिंचाई सुविधा पुगेको जमिन प्रदेशतर्फ 86 वटा र सङ्घ सशर्त हस्तान्तरणतर्फ 32 वटा सिंचाई योजनाहरू निर्माणाधीन अवस्थामा रहेको। 7. जनता आवास अन्तर्गत घर निर्माणाधीन 1595 वटा। 8. सामुदायिक भवनहरू 26 वटा। 9. सरकारी कार्यालयहरू 7 वटा। 10. काठे पोल प्रतिस्थापन चालु आर्थिक वर्षमा थप 3076 वटा स्टिल पोल विभिन्न स्थानीय तहलाई उपलब्ध गराउन कार्य सञ्चालन भइरहेको छ। 11. विद्युत विस्तार विभिन्न 8 वटा जिल्लामा 53 वटा आयोजना गरी 276.07 केमी हाई टेन्सन लाइन 137.19 केमी वितरण लाइन 49 वटा ट्रान्सफर्मर जडान गर्ने कार्य सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अब म यस सम्मानित सदनमा विश्वव्यापी महामारी कोभिड-19 को कारण गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकासका कामहरूमा परेका समस्याहरू राख्न चाहन्छु। 2076 चैत 11बाट भएको लकडाउनको कारण यस प्रदेशमा कार्यरत रहेका करिब 35,000 कामदारहरू आफ्नो घर फर्किएका छन्, जसका कारण धेरैजसो कामदारहरू रही काम गर्नुपर्ने आयोजना, एक निर्वाचन क्षेत्र एक सडक, स्थानीय तहको केन्द्र जोड्ने सडक, विशेष सडक पुल, झोलुङ्गे पुल योजनाहरू आदिको निर्माण कार्य प्रभावित भएको अवस्था रहेका छन्। लकडाउनको कारण निर्माण सामग्रीहरू, सिमेन्ट, रड, पाइप आदिको अभाव भई कामदार भएका ठाउँहरूमा पनि निर्माण कार्य सुचारू गर्न कठिन अवस्था छ। विशेष किसिमका कामहरू जस्तै सडक पिच गर्ने, डिप ट्युबवेल, स्यालो ट्युबवेल लगायतका कामहरू गर्नका लागि नेपाली कामदारहरूको अभाव भएको, विदेशी कामदारहरूबाट काम गराउन नसकिएको अर्थात् नपाइएको चाहिँ अवस्था छ। 2076 चैत 11बाट भएको लकडाउनको कारण सोही मिति पश्चात खोल्नुपर्ने ठेक्काहरू पनि सार्वजनिक खरिद अनुगमन कार्यालयको सूचना, बैंक तथा वित्तीय संस्थाहरू बन्द भएका कारण निर्माण व्यवसायीले बैंक ग्यारेन्टी बनाउन नसकेको अवस्था, सम्पूर्ण सार्वजनिक सवारी साधन बन्द र निजी सवारी साधन पनि सजिलै आवतजावत गर्न समस्या भएको हुँदा 3 महिनासम्म खोल्न नसकिएको कारणले बोलपत्र मूल्याङ्कन प्रक्रिया ढिलो हुन गई कार्य सुचारू गर्न समस्या भएको अवस्था थियो। यी यावत समस्याका कारण यस मन्त्रालय अन्तर्गत फागुन मसान्तसम्मको वित्तीय प्रगति करिब 32% रहेकोमा जेठ मसान्तसम्ममा 42% रहेको छ। नेपालको निर्माण क्षेत्रमा फागुन चैत वैशाख जेठ महिनाहरू मुख्य काम गर्ने समय रहेको हुँदा सोही महिनाहरूमा लकडाउन भएको कारण हामीले सोचेको जस्तो र फागुन मसान्तसम्म भएको प्रगतिको दरलाई चैत वैशाख र जेठ महिनासम्म निरन्तरता दिन नसकिएको अवस्था थियो। अहिले सिंचाई, खानेपानी, साना सडकहरू, साना पुलहरू, विशेष सिप नचाहिने योजनाहरूमा मात्र थोरै सङ्ख्यामा कामदारहरू रही काम भइरहेको अवस्था माननीयज्यूहरूलाई अवगत नै छ। यसरी पहिला भएका कामहरूको भुक्तानी र यस बीचमा भएका सानातिना कार्यहरूको भुक्तानी गर्दा यो आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको वित्तीय प्रगति करिब 70% पुग्ने अनुमान रहेको छ। मलाई लाग्छ यो प्रगति नेपाल सरकारको समग्र वित्तीय प्रगति र अन्य प्रदेशको प्रगतिसँग दान्न मिल्ने अङ्क हुनेछ वा अन्यको तुलनामा बढी नै हुनेछ। यी र यस्तै प्रकारका यावत समस्याका बावजुद पनि यो प्रगति हासिल गर्न सकिएमा यो प्रगति राम्रो उपलब्धि हुनेछ। माननीय सभामुख महोदय, प्रदेश सरकारले आगामी आर्थिक वर्ष 77-78 मा विनियोजित बजेट खर्च गर्नका लागि गरेका प्रयासहरू सम्मानित सदन समक्ष राख्न चाहन्छु। हालसम्म यो मन्त्रालय अन्तर्गत मन्त्रालय सहित एक निर्देशनालय,
5 पूर्वाधार विकास कार्यालय, 2 सडक डिभिजन कार्यालय, 4 खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, 11 वटा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय र सब डिभिजन कार्यालय, 3 शहरी विकास तथा भवन कार्यालय, 5 यातायात कार्यालयहरू, 1 भूमिगत तथा जलस्रोत कार्यालय गरी जम्मा 33 कार्यालयबाट सेवा प्रवाह भइरहेको अवस्था छ। 33 वटा कार्यालयबाट सेवा प्रवाह गर्दा शहरी विकास तथा भवन कार्यालय गोर्खाले 5 जिल्लाहरू गोर्खा, लमजुङ, मनाङ, नवलपुर र तनहुँलाई सेवा दिनु परेको, अर्थात् ती जिल्लाका जनताहरू एउटा निवेदन लिएर पनि गोर्खा पुग्नु परेको। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागलुङले ढोरपाटनदेखि सेतीपेणी, कोरला, वाससम्म गरी बागलुङ, पर्वत, मुस्ताङ र म्याग्दी 4 जिल्लामा सेवा दिन परेको अवस्था छ। पूर्वाधार विकास कार्यालय लमजुङबाट मनाङ, लमजुङ, गोर्खा जिल्लामा सेवा दिनु परेको छ। गोर्खा, लमजुङ र तनहुँका सेवाग्राहीहरूले यातायातको कर तिर्न तनहुँको डुम्रे जानु परेको। पर्वतको सवारी चालकले कास्की आउनका लागि पटकै सुविधा लिन बागलुङ जानु परेको अवस्था थियो, जसका कारण एउटा सानो निवेदन लिएर पनि सेवाग्राही टाढा टाढा जानु परेको। कार्यालयका कर्मचारीहरूलाई एक जिल्लाबाट अर्को जिल्ला अनुगमन जाँदा बाटोमा नै धेरै समय लाग्ने हुँदा सवारी साधन मार्फत मर्मत, तेल आदिको खर्च बढेको अवस्था थियो र जनताले वास्तवमा संघीयताको महसुस भन्दा पनि झन्डको सामना गरिरहेका चाहिँ थिए। त्यही कारणले हामीले साबिकको संगठन संरचनालाई केही परिवर्तन गरेका छौं र हाल स्वीकृत दरबन्दी संख्या 586 रहेकोमा अबको स्वीकृत दरबन्दी संख्या 574 मा झारेर मितव्ययिता अपनाउने प्रयास गरेका छौं र अबको संगठन संरचना निम्न अनुसार बनाई जनताले निवेदन लिएर एक जिल्लाबाट अर्को जिल्ला जानु नपर्ने अवस्थाको सिर्जना गरेको यस सम्मानित सदनमा जानकारी गराउन पाउँदा खुसी लागेको छ। क पूर्वाधार विकास कार्यालयहरू 11वटै जिल्लामा राख्ने, पूर्वाधार विकास कार्यालयमा नै भवन शाखाको व्यवस्था गरी त्यहीबाट शहरी विकास तथा भवन सम्बन्धी जनता आवास, सामुदायिक भवन निर्माण, सरकारी कार्यालयहरूको निर्माण तथा मर्मत सम्हार गर्ने गराउने। गोर्खा जिल्ला लमजुङ, स्याङ्जा र तनहुँमा पूर्वाधार विकास कार्यालय अन्तर्गत नै यातायात शाखाको व्यवस्था गरी सवारीको कर तिर्ने, पटक्कै लिने, सवारी दर्ता गर्ने सुविधा दिने। पर्वत र म्याग्दी जिल्लाका पूर्वाधार विकास कार्यालयहरूबाट पटक्कै रुट पर्मिटको सुविधा दिने। ख एकवटा सहकारी विकास तथा भवन कार्यालय कास्की जिल्लामा राखी विशेष जटिल प्रकृतिका भवनहरू र शहरी विकास जस्ता प्रदेशभरिका कार्यहरू सो कार्यालयले गर्ने गराउने। ग 11वटा जल स्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयहरू र सब डिभिजन कार्यालयहरूलाई 8वटा जिल्लामा कायम गरी गोर्खा, लमजुङ, तनहुँ, नवलपुर, कास्की, स्याङ्जा, पर्वत, बागलुङबाट ऊर्जा, सिंचाई, जल उत्पन्न प्रकोप व्यवस्थापनको कार्य गर्ने गराउने। ख म्याग्दी, मनाङ, मुस्ताङ जिल्लामा खानेपानी, ऊर्जा, सिंचाई र जल उत्पन्न प्रकोप सम्बन्धी कार्यहरू गर्नका लागि हाल रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन सब डिभिजन कार्यालयलाई खानेपानी, जलस्रोत तथा सिंचाई कार्यालयमा रूपान्तरण गरी खानेपानी, ऊर्जा, जलस्रोत तथा जल उत्पन्न प्रकोप व्यवस्थापन सम्बन्धमा कार्य गर्ने गरी व्यवस्था गरिएको छ, जसका कारण मुस्ताङ र मनाङ जिल्लाका जनताहरू हाल खानेपानी, भवन र सडक निर्माणका लागि निवेदन पेश गर्ने लगायतका कार्यहरूको लागि लिएर अन्य जिल्लामा जानुपर्ने बाध्यता पूर्ण रूपमा चाहिँ हट्ने छ। हाल रहेको 4वटा खानेपानी तथा सफाई डिभिजन कार्यालय यथावत रहने व्यवस्था मिलाइएको छ। यी 4वटा कार्यालयहरूले 2 जिल्लामा मात्र सेवा प्रवाह गर्नेछन् भने कार्यालय नरहेका लमजुङ, नवलपुर, कास्की र पर्वत जिल्लामा
पूर्ण रूपमा इकाइ कार्यालय खानेपानीको स्थापना गरी जनतालाई त्यहीँबाट सेवा प्रदान गर्न सक्ने व्यवस्था मिलाइएको चाहिँ छ। यातायात सम्बन्धी सेवा दिनका लागि यातायात व्यवस्था कार्यालय नवलपुर, यातायात व्यवस्था कार्यालय कास्की, सवारी चालक अनुमति पत्र कास्की र यातायात व्यवस्था कार्यालय बागलुङलाई यथावत राखिएको छ भने कास्की जिल्लामा सवारी परीक्षण कार्यालयको थप व्यवस्था गरिएको छ, जसबाट जनताले नजिकबाट सेवा प्राप्त गर्ने, कर्मचारीले नजिकबाट भए गरेका कामको अनुगमन मूल्याङ्कन गर्ने, काम सहज भई समयमै योजनाको कार्यान्वयनमा गुणस्तरीय कायम भई फजुल खर्च घट्न जाने विश्वास लिएको छु। गोर्खा जिल्लाको दुर्गम स्थान धार्चे र चुम्नुर्वी साथै बागलुङ जिल्लाको ढोरपाटन पूर्वाधार सम्बन्धी सम्पूर्ण कार्यहरू सिंचाई, खानेपानी, ऊर्जा, सडक पुल, झोलुङ्गे पुल आदिको कार्यान्वयन गर्नका निम्ति गोर्खाको माछेखोला र बागलुङको ढोरपाटन एकीकृत इकाइ कार्यालय स्थापना गर्ने सोच सहित मन्त्रालय अगाडि बढेको जानकारी गराउन चाहन्छु, जसका कारण कामले गति लिने, विकास बजेट बढी खर्च हुने र जनताले सम्पूर्ण सेवा जिल्लामा उपलब्ध हुने अवस्था बन्नेछ। माननीय ज्यूहरूको विकास बजेट खर्च भएन भन्ने जुन चिन्ता थियो त्यसलाई सम्बोधन गर्न मैले माथि उल्लेख गरी सकेको संगठन संरचना गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले 2077 साउन 1 गतेबाट लागू हुने गरी निर्णय गरेको कुरा माननीय सभामुख मार्फत एक सम्मानित सभामा जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, अब म माननीय ज्यूहरूले राख्नु भएको नीतिगत प्रश्नहरूको सन्दर्भमा प्रवेश गर्न चाहिँ चाहन्छु। 1. सेतो किताब भन्ने सन्दर्भमा 2077-3-8 र 77-3-9 को 2 दिनको छलफलमा सबभन्दा धेरै चर्चा भएको कुरा यही होला, सेतो किताब भन्ने। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत विनियोजित भएको बजेटबाट सडक पुल, झोलुङ्गे पुल, सिंचाई, खानेपानीको क्षेत्रमा नयाँ योजनाका लागि एकमुष्ट रकम विनियोजन भएकोमा सो रकमबाट ती योजनाहरूको सर्वेक्षण, डिजाइन र लागत अनुमान तयार गरी खरिद प्रक्रिया गर्ने र योजना सुरु गर्ने उद्देश्यका साथ ती योजना समावेश गरिएको हो। यदि कोभिडको असर छिट्टै नै हटेमा र असोज कार्तिकदेखि नै सामान्य रूपमा विकास निर्माणको काम सञ्चालन हुने अवस्था आएमा हामी आगामी आर्थिक वर्षमा करिब 50 सडक पुलहरू, 110 को संख्यामा झोलुङ्गे पुलहरू, 120 भन्दा बढी खानेपानी आयोजनाहरू, 100 को संख्यामा सिंचाइका आयोजना सम्पन्न गर्न सक्ने अवस्थामा हुनेछौँ। त्यसर्थ हामीले अहिलेदेखि नै नयाँ योजनाहरूको तयारी सुरु नगरेमा अर्को आर्थिक वर्षका लागि योजनाको अभाव हुन जाने देखिन्छ। यी 2 वर्षको अनुभवले के देखाउँछ भने योजनाहरूको सर्वेक्षण, डिजाइन, लागत अनुमान तयार गरी प्रचलित खरिद ऐन नियम अनुसार खरिद प्रक्रिया सम्पन्न गर्न 1 वर्ष लाग्ने रहेछ। त्यसकारण आर्थिक वर्ष 78-79 मा योजनाको कमी नहोस् र बजेट विनियोजन भएका योजनाहरूमा अबको सुरुदेखि नै कार्य प्रारम्भ होस् र आर्थिक वर्षको अन्त्यमा हुने विकासलाई निरुत्साहित गर्न सकियोस् भन्ने उद्देश्यले ती योजना छनौट भएका हुन् भन्ने कुरो सम्मानित सदनमा चाहिँ राख्न चाहन्छु। 2. सेतो किताबमा छनौट गरिएका योजनाहरू पहुँचका भरमा छनौट भए भन्ने सन्दर्भमा हामीले खानेपानीतर्फ 148, सिंचाइतर्फ 114, झोलुङ्गे पुलतर्फ 115, सडक पुलतर्फ 63 योजनाहरू छनौट गरेका छौँ। त्यो संख्या अघि मैले अवस्था सामान्य भएको खण्डमा हामीले आगामी वर्ष सम्पन्न गर्ने योजनासँग नजिकको संख्यामा चाहिँ छन्। केही बढी संख्या गर्नुको कारण कुनै योजना सम्भाव्य नहुने भएको कारणले पनि हो। ती योजनाहरूको छनौट सम्बन्धी निर्वाचन क्षेत्रका माननीय ज्यूहरू
त्यो जिल्लाका कार्यालयहरूको सिफारिस र कतिपय योजना म आफै मन्त्रालयको कामको सिलसिलामा विभिन्न स्थानको अनुगमनमा जाँदा सो स्थानमा देखिएका वास्तविक आवश्यकताका आधारमा योजनाहरू परेको कुरो म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 3, ती योजनाहरूका लागि बजेट कम भयो भन्ने सन्दर्भमा विश्वव्यापी महामारी कोभिड-19 को कारण भौतिक पूर्वाधारको क्षेत्रमा यस आर्थिक वर्ष 76-77 को भन्दा आगामी आर्थिक वर्ष 77-78 को लागि कम बजेट राख्नु परेको सबै माननीय ज्यूहरूलाई अवगत नै छ। त्यसकारण अहिले दायित्व सिर्जना भएका सबै योजनाहरूमा बजेट व्यवस्था गर्नुपर्ने अवस्था भएको कारण हामीलाई बजेट निर्माणमा केही कसिलो हुनुपर्ने अवस्था आयो। तर पनि ती योजनाहरूको सर्वेक्षण, डिजाइन र लागत अनुमान तयार गरी आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति पश्चात बहुवर्षीय खरिद प्रक्रिया मार्फत निर्माणमा लगिने हुँदा यी कामहरू सम्पन्न गर्नका लागि छुट्याइएको बजेट कमी नहुने बेहोरा म जानकारी गराउन चाहिँ चाहन्छु। 4, छुट्टै योजना किन ल्याइयो भन्ने सन्दर्भमा बजेट विनियोजन गर्दा प्रत्येक क्षेत्रमा योजना संख्या खुलाई हामीले एकमुष्ट रूपमा बजेट विनियोजन गरेका छौं। यदि अहिले हामीले माननीय ज्यूहरू समक्ष यी योजनाहरू नराखी पछि मैले मात्र मन्त्रालय स्तरीय निर्णय गरी योजनाहरू छनौट गरेको भए के यो भन्दा पारदर्शी, वस्तुनिष्ठ, यथार्थपूर्वक माननीय ज्यूहरूले थाहा पाउने प्रदेशका सरकारवाला जनताले थाहा पाउने अवस्था हुन सक्थ्यो र जनतालाई अहिले योजना पर्यो भनेर सुन्दा उत्साह र पछि मैले छनौट गरेर योजनाको नाम सुन्दा हुने रुचि र उत्साह पक्कै पनि फरक हुन जान्छ र त्यो सो योजना कार्यान्वयनको चरणमा समस्याहरू नआउलान् पनि भन्न सकिन्न। जनताका प्रतिनिधिले छलफल नगरिकन योजना छनौट हुनुभन्दा यस सम्मानित सदनमा जनताले मत दिएर जिताएका जनप्रतिनिधिहरू बीच छलफल भई पारित भएको योजना नै जनताहरूको वास्तविक आवश्यकताको प्रतिनिधित्व गर्छ। यो नै पारदर्शी र जवाफदेहीताको मर्म हो भन्ने उद्देश्यका साथ ती योजनाहरू ल्याइएको बेहोरा म सदन समक्ष अवगत गराउन चाहन्छु। सभामुख महोदय, सानातिना काम पनि निर्माण व्यवसायलाई गराइयो भन्ने जिज्ञासाका सन्दर्भमा देश नेपालभरि गरिने खरिद कार्यको लागि सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 अनुसार खरिद प्रक्रिया अपनाउनु पर्ने प्रावधान छ। सार्वजनिक खरिद ऐन र नियमावली खरिद गर्दा अपनाउनु पर्ने प्रक्रिया, कार्यविधि, कति रकमसम्मको खरिदको लागि कति समयको सूचना दिने आदि बारेमा प्रष्ट व्यवस्था छ। सार्वजनिक खरिद नियमावलीको नियम 97 मा उपभोक्ता मार्फत कार्य गर्नका निम्ति निम्न बमोजिम व्यवस्था गरिएको छ। 1 करोड रुपैयाँसम्म लागत अनुमान भएको निर्माण कार्य वा सो सम्बन्धी सेवा उपभोक्ता समिति वा लाभग्राही समुदायबाट गराउन वा प्राप्त गर्न सकिनेछ। सोही नियमको उपनियम 1 क मा 1 करोड रुपैयाँमा मूल्य अभिवृद्धि कर, ओभरहेड, कन्टेन्जेन्सी रकम र जनसहभागिताको अंश समेतको रकम समावेश हुनेछ। नियम 97 को उपनियम 9 मा उपभोक्ता समितिबाट सञ्चालित हुने निर्माण कार्यमा लोडर, एक्सकाभेटर, रोलर, डोजर, ग्रेडर, बिटुमिन डिस्ट्रिब्युटर, बिटुमिन जस्ता हेभी मेसिन प्रयोग गर्न सकिने छैन। तर लागत अनुमान तयार गर्दाको समयमा हेभी मेसिन प्रयोग गर्नुपर्ने जटिल प्रकृतिको कार्य भनी उल्लेख भएको रहेछ भने सम्बन्धित प्राविधिकको सिफारिसमा सार्वजनिक निकायबाट सहमति लिई त्यस्ता मेसिन प्रयोग गर्न चाहिँ सकिनेछ। उपनियम 9 को प्रतिबन्धात्मक वाक्य विपरीत हेभी मेसिन प्रयोग गरेको पाइएमा त्यसको उपभोक्ता समिति वा लाभग्राही समुदायसँग भएको सम्झौता रद्द गरिनेछ भन्ने व्यवस्था रहेको छ। उपनियम 10 मा उपभोक्ता समिति वा लाभग्राही समुदायले पाएको काम आफैले सम्पन्न गर्नुपर्नेछ र कुनै निर्माण व्यवसायी वा सब कन्ट्र्याक्टरबाट गराउन सकिने छैन भन्ने उल्लेख छ।
यस सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2076/6/14 को निर्णय कार्यान्वयनका लागि भनी निम्न बमोजिम निर्देशन प्राप्त भएको छ। प्राविधिक रूपले जटिल कामहरू, सीमित प्राविधिक ज्ञान र प्रयोगशालाको अभाव, प्राविधिक रूपले अनभिज्ञ तथा प्रयोगशालाको पहुँचभन्दा टाढा रहेको, उपभोक्ता समितिहरू मार्फत गराउँदा निर्माण भएका संरचनाहरूको तोकिएको गुणस्तरमा निर्माण नहुने, उपभोक्ता समितिले निर्माण व्यवसाय सञ्चालन गरी निर्माण गर्नुपर्ने तथा मर्मत सम्हारको जिम्मेवारी वहन गर्न नसक्ने अवस्था देखिएकोले अब आइन्दा प्राविधिक रूपले जटिल प्राकृतिकका निर्माण कार्य, जटिल किसिमको गुणस्तर परीक्षण गर्नुपर्ने, हेभी मेसिन प्रयोग गर्नुपर्ने, जनसहभागिता जुट्न नसक्ने, निर्माण पश्चात मर्मत सम्हार उपभोक्ता समितिबाट हुन नसक्ने, निर्माण कार्य सम्पन्न भएपछि उपभोक्ता समितिमा योजना हस्तान्तरण गर्न नसक्ने जस्ता कार्यहरू गराउँदा उपभोक्ता समितिबाट नगराई प्रचलित कानुन बमोजिम खुल्ला बोलपत्र आह्वान गरी निर्माण गर्न गराउन उपयुक्त हुने देखिएकोले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तर 7वटा प्रदेश सरकारका सम्बन्धित निकायलाई सुझाव लेखी पठाउने। यसकारण सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 मा रहेका प्रावधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 76/6/14 को प्रदेश सरकारलाई प्राप्त निर्देशन अनुसार सानो रकमको भए पनि जटिल प्रकृतिको काम, हेभी मेसिन प्रयोग हुने, उपभोक्ता आफैले नगरी निर्माण व्यवसायीलाई दिई कार्य गराउने प्रकृतिका काम ठेक्का प्रक्रियाबाट गरिएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 6. असारे विकास। आर्थिक वर्षको अन्त्यमा मात्र बजेट खर्च हुन्छ भन्ने सन्दर्भमा हाम्रो अहिलेसम्मको खर्चको प्रकृति हेर्दा करिब 70% बजेट तेस्रो चौमासिकमा खर्च हुँदै आएको देखिन्छ, जसका कारण तेस्रो चौमासिकमा बढी काम हुने गरेको छ भने अनुमान लगाउन चाहिँ सकिन्छ। यो कुरा धेरै हदसम्म सत्य पनि हो। प्रचलित खरिद ऐन नियम अनुसार 20 लाख रुपियाँ भन्दा बढी रकमको ठेक्काका लागि कम्तीमा 30 दिनको सूचना जारी गर्नुपर्ने व्यवस्था छ। साल बसाली रूपमा विनियोजन भएको रकमको साउन र भदोग महिनामा नाप जाँच गरी भदोगभित्र टेन्डर प्रकाशन गरे पनि निर्माण व्यवसायीसँग सम्झौता गरी सक्दा कार्तिक महिनाको अन्तिम लाग्छ भने रु 2 करोड भन्दा बढी रकमको ठेक्का भएमा मङ्सिरको अन्तिम पुग्ने अहिले कानुनी व्यवस्था छ। त्यसकारण पनि काम हुने र भुक्तानी दिने समय माघ फागुनदेखि असारसम्म हुन आउँछ अनि व्यावहारिक रूपमा माननीय ज्यूहरूले भनेको जस्तै वा जनताले भने जस्तै देखिन चाहिँ जान्छ। यसकारण भौतिक पूर्वाधार विकास मन्त्रालयले महत्त्वपूर्ण सडकहरू, पुलहरू, झोलुङ्गे पुल, खानेपानी तथा सिंचाइका आयोजनाहरू आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति लिई बहुवर्षीय ठेक्का प्रणालीबाट गराइएको बेहोरा माननीय ज्यूहरूलाई अवगत नै छ। सोही कारणले फागुन मसान्तसम्म यस मन्त्रालयले वित्तीय प्रगति करिब 32% हुन सकेको थियो र सामान्य अवस्था भएको भए यो वर्ष करिब 95% खर्च हुने अवस्थामा चाहिँ थियो। हामीले आगामी आर्थिक वर्षबाट लागू हुने गरी संगठन संरचना सुधार गरिसकेका कारण आउँदो वर्ष यसमा सुधार हुने आशा राखेका छौँ भने यसको पूर्ण रूपमा सुधारको लागि हाल प्रचलनमा रहेको खरिद ऐन नियमको संशोधन नै सबभन्दा महत्त्वपूर्ण विषय भएको बेहोरा म यस सम्मानित सभामा राख्न चाहन्छु। 7. बजेटमा जिल्लागत सन्तुलन भएन, कतै धेरै कतै थोरै भन्ने जिज्ञासाका सन्दर्भमा यस वर्षको बजेट तयारी गर्दा बजेट सिलिङको कारण भौतिक पूर्वाधार विकास मन्त्रालय अत्यन्तै दबावमा रहेको बेहोरा मैले अर्थ तथा विकास समितिको बैठक लगायत अन्य ठाउँमा पनि राखेको थिएँ। हामीले बजेट निर्माण गर्दा सम्पन्न भएका बाहेकका सम्पूर्ण योजनालाई बजेट केही कम गरेर भए पनि निरन्तरता दिएको कुरा माननीय ज्यूहरूले देख्नु भएकै छ। हामीलाई योजनागत रूपमा समपूरक र सशर्त अनुदानको रूपमा प्राप्त बजेटमा हामीले परिवर्तन गर्न नसकिने हुँदा पनि धेरै थोरै जस्तो देखिन गएको हुन सक्छ।
जस्तै लमजुङको बेसी सहर बागलुङ पानी घलेगाउँ भुजुङ सडकमा समपूरक शीर्षक अन्तर्गत रु 15 करोड 59 लाख प्राप्त भएको र कुस्मिसेरा राङखानी बर्याङ सडकलाई रु 11 करोड 76 लाख प्राप्त भएको हो, जसले गर्दा लमजुङमा बढी र अन्य जिल्लाहरूमा कम जस्तो देखिए पनि सङ्घ सरकारबाट प्राप्त बजेटका कारण त्यस्तो देखिएको हो। अर्को कारण कतिपय योजनाहरू भूगोल वा विकासको अहिलेको अवस्थाले पनि माग गर्दो रहेछ। जस्तै विद्युत विस्तार गर्ने कार्य विद्युत नपुगेको स्थानमा, सोलर वितरण गर्ने कार्य उच्च हिमाली भूभागमा, झोलुङ्गे पुल निर्माण गर्ने, गोर्खाको उत्तरी भेग, बागलुङको पश्चिमी भेग, मनाङ मुस्ताङका विभिन्न ठाउँहरू आदिमा यी कारणले कुनै योजनाहरू कतै बढी र कतै कम जस्तो लागेमा पनि बजेटको जिल्लागत र स्थानीय तहगत सन्तुलन गर्ने प्रयास गरिएको बेहोरा माननीय सभामुख मार्फत सम्मानित सदनमा राख्न चाहन्छु। माननीय सभामुख महोदय, अब म मान्यज्यूहरूले योजनागत रूपमा उठाउनुभएका जिज्ञासाका सन्दर्भमा आफ्नो भनाइ राख्न चाहन्छु। 1. पोखराको पृथ्वी चोकको बस पार्क सुधार र लामे आलमा बस पार्क निर्माण गर्ने सन्दर्भमा पोखराको पृथ्वी चोकको बस पार्क सुधार र लामे आलमा महानगरपालिकाको सहकार्यमा बस पार्क निर्माणको लागि रु 1 करोड विनियोजन भएको जानकारी गराउन चाहन्छु र यो वर्ष यो कार्यको प्रारम्भ गर्नका निम्ति मन्त्रालय लागेको जानकारी गराउन चाहन्छु। 2. कहिले रातो कहिले सेतो किताब निस्कियो, अब कस्तो किताब निक्लन्छ भन्ने सन्दर्भमा गत आर्थिक वर्षमा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्रकाशित योजनाको किताब प्रकाशन भइसकेपछि भौतिक पूर्वाधार विकास मन्त्रालयको मात्र योजनाहरू समावेश गरी मन्त्रालयको योजना किताब प्रकाशन गरिएको थियो। यस आवामा पनि त्यस्तै किताब प्रकाशन गरिएको, जसका कारण प्रत्येक जिल्लाका योजनाहरू सजिलैसँग हेर्न सकिने र सर्वसाधारण जनताले पनि सजिलै थाहा पाउन सकेका छन् भन्ने मन्त्रालयको बुझाइ छ। मन्त्रालयको योजना मात्र समेटी किताब प्रकाशन गर्दा बजेटमा परेको योजना र त्यसमा विनियोजित रकम हेर्न सहज भएको छ भन्ने बुझाइ मेरो चाहिँ छ। 3. सडक पुल तर्फ पर्वतमा 76 लाख, लमजुङमा 6 करोड भन्ने सन्दर्भमा आगामी आर्थिक वर्षका लागि पर्वत जिल्लामा 7 वटा सडक पुलहरू 5 करोड 55 लाख र लमजुङ जिल्लामा 10 वटा सडक पुलहरू 14 करोड 70 लाख बजेट विनियोजन भएको छ। यो बजेट विनियोजन गर्दा ठुलो अन्तर जस्तो लागे पनि संख्याका आधारमा जम्मा 3 वटा मात्र छन्, जसमा पनि पर्वत जिल्लामा चालु आर्थिक वर्षमा एउटा पुल सम्पन्न भइसकेको अवस्था हो भने लमजुङ जिल्लामा कुनै पनि सडक पुल सम्पन्न भएन। पुललाई आवश्यक पर्ने रकम भनेको त्यस पुलको लम्बाइले निर्धारण गर्ने हुँदा बजेटभन्दा पनि संख्या हेर्न आवश्यक हुन्छ जस्तो लाग्छ। त्यसमा खासै फरक नभएको जानकारी गराउन चाहिँ चाहन्छु। 4. बलेवा नारायण स्थान कैया सडक पुल बागलुङ र पिपलटार अर्थौली सडक पुल कार्यक्रमबाट हटे भन्ने सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक पुल निर्माणका 2 मोडालिटी लागू गरेको छ। सानो खोला खोल्सीमा बन्ने छोटो सडक पुलहरू कार्यालयले डिजाइन र लागत अनुमान तयार गरी खुल्ला बोलपत्रको माध्यमबाट निर्माण व्यवसायी छनौट गरी निर्माण गर्ने र ठुला नदीहरू जहाँ जटिल किसिमका पुलहरू निर्माण गर्नुपर्छ त्यस्तो ठाउँमा खुल्ला प्रतिस्पर्धाबाट निर्माण व्यवसायी छनौट गरेपछि सोही निर्माण व्यवसायीबाट डिजाइन गराई कार्यालयबाट स्वीकृत गरी निर्माण कार्य गर्ने विधि अनुसार निर्माण चाहिँ गरिन्छ। माननीय ज्यूले भन्नुभएको 2वटै सडक पुल काली गण्डकी नदीमा निर्माण गरिने पुलहरू हुन्। बलेवा नारायण स्थान कैया सडक पुल बनाउनु पर्ने स्थान भौगोलिक रूपमा अत्यन्तै जटिल अवस्थाको छ। त्यो स्थानमा ओल्लो डाँडाबाट पल्लो डाँडामा जोड्दा पुलको लम्बाइ करिब 370 मिटरको सिंगल स्पान पुल बनाउनु पर्ने हुन्छ, जुन किसिमको पुल हालसम्म खासै नेपालमा बनेको छैन र भने पनि छैन भने तल नदीको किनारमा पुगेर पुल निर्माण गर्नका लागि पर्वत र बागलुङ दुवैतर्फ
तर्फ ठाडो भिरालो जमिन भएका कारण पुलसम्म पुग्ने सडक निर्माण गर्न नसकिने जस्तै अवस्था छ। उक्त पिपलटार अर्गौली सडक पुललाई डिजाइन एन्ड बिल्ड मोडल अनुसार निर्माण र कैया सडक पुललाई सम्भव भएमा निर्माण कार्यलाई अगाडि बढाउने कुरा म सम्मानित सदनमा राख्न चाहन्छु। 5. गोर्खाको चुम्नुरीको विकासका सन्दर्भमा चुम्नुरी गाउँपालिका हालसम्म पनि सडक सञ्जालबाट जोडिन नसकेको गाउँपालिका हो। भौगोलिक रूपमा अत्यन्तै ठुलो भूभाग रहेको 2वटा क्षेत्र चुम भ्याली र नुर्बी भ्याली यस गाउँपालिकामा पर्दछन्। नेपाल सरकारले नेपाली सेनाद्वारा आरुगाड सोती माछेखोला छेकम्पार सडक निर्माण गरिरहेको अवस्था छ भने प्रदेश सरकारबाट चीनसँगको सिमाना रुइला भन्ज्याङबाट साम्दो सामागाउँ प्रोक बी सिर्दिवाससम्म सडक निर्माणका लागि बजेट विनियोजन गरे पनि एमक्यापको क्षेत्रभित्र सडक निर्माण गर्नुपर्ने भएका कारण EIA अध्ययन भइरहेको अवस्था छ। अहिलेसम्म प्रदेश वातावरण ऐन प्रमाणीकरण हुन बाँकी रहेको र नेपाल सरकारबाट करिब 15 दिन अगाडि मात्र वातावरण संरक्षण नियमावली स्वीकृत गरेको कारण विगत 1 वर्षदेखि EIA स्वीकृत हुन नसकेको अवस्था छ। त्यसकारण वातावरण प्रभाव मूल्याङ्कन स्वीकृत गरी सडक निर्माण सम्बन्धी कार्य अगाडि बढाइने छ। त्यस गाउँपालिकामा झोलुङ्गे पुलहरू निर्माण अत्यन्तै आवश्यक भएको कारण विशेष प्राथमिकता दिएको छ। खानेपानी योजनालाई पनि विशेष प्राथमिकता विशेष प्राथमिकता दिएको छ भने उज्यालो प्रदेश अन्तर्गत बत्ती नभएका घरहरूलाई सोलर वितरण गर्ने कार्यक्रम छ। कृषि मन्त्रालय अन्तर्गत हाई डेन्सिटी स्याउ लगाउनका निम्ति कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट विशेष प्राथमिकता दिएको कुरो म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। 6. सडक मर्मत तथा सुधारमा राखिएको रकम सन्दर्भमा योजनाको किताब प्राप्त गरिसकेपछि माननीय ज्यूहरूले आफ्नो प्रश्नको जवाब पाइसक्नु भएको छ भन्ने मलाई लागेको छ। बजेट वक्तव्यको क्रममा सडक मर्मतमा एकमुष्ट बजेट विनियोजन भएको भनेर आए तापनि सो रकम PLMBIS मा सडक घनत्वको आधारमा प्रत्येक जिल्लामा बजेट विनियोजन गरेको ब्यौरा म सदनमा जानकारी गराउन चाहिँ चाहन्छु। 7. एक घर एक धारा अन्तर्गत धारा कहाँ बाने भन्ने सन्दर्भमा म यो धारा प्रत्येक योजनागत रूपमा मसँग चाहिँ मैले कुन जिल्लामा कुन योजनामा कति धारा बनेका छन् भन्ने रेकर्ड पनि ल्याएको छु। त्यो धेरै बताउनका निम्ति धेरै समय लाग्ने भएको कारणले म जिल्लागत रूपमा कतिवटा कुन जिल्लामा कति धारा मात्रै बने र टोटल धारा संख्या कति भन्ने कुरो म राख्ने अनुमति चाहन्छु। 1. बागलुङ जिल्लामा 2387, 2. पर्वत जिल्लामा 5155, 3. मेग्दी जिल्लामा 1439, 4. मुस्ताङ जिल्लामा 330, 5. स्याङ्जा जिल्लामा 4973, 6. कास्की जिल्लामा 2719, गोर्खा जिल्लामा 7997, 8. लमजुङ जिल्लामा 1958, मनाङ जिल्लामा 9, मनाङ जिल्लामा 348, तनहुँ जिल्लामा 3585 र 11 नवलपुर जिल्लामा 1133 गरी कुल हालसम्म चाहिँ धारा 32,024 वटा धारा जोडिएको कुरो सम्मानित सदनमा राख्न चाहन्छु र यो असारको मसान्तसम्ममा 33,500 भन्दा बढी धारा जोडिने कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहिँ चाहन्छु। 8. नवलपुर एकीकृत सदरमुकाम निर्माणमा बजेट किन कम भयो भन्ने सन्दर्भमा प्रदेश सरकारले तयार गरेको गुरु योजना हालै स्वीकृत भई त्यही गुरु योजनाका आधारमा नेपाल सरकारबाट पनि बजेट विनियोजन नवलपुरलाई चाहिँ भएको छ। संघीय सरकार अन्तर्गतका कार्यालयहरू सडक घेराबारको काम नेपाल सरकारबाट हुनेछ भने प्रदेश सरकारका कार्यालयहरू निर्माणका निम्ति अहिले रु 2 करोड विनियोजन गरिएको छ।
त्यसबाट आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमतिमा बहुवर्षीय ठेक्का प्रणालीबाट निर्माण कार्य तुरुन्तै सुरु गरिनेछ र थप आवश्यक पर्दा थप बजेट आवश्यक भएमा व्यवस्था गरिने कुरा पनि सम्मानित सदन समक्ष राख्न चाहिँ चाहन्छु। 9 विनयी त्रिवेणीका जनतालाई सडक खोइ भन्ने सन्दर्भमा सो सडक चितौन राष्ट्रिय निकुञ्जको बफर जोन भित्र पर्ने र सो क्षेत्रमा सडक निर्माणका लागि EIA आवश्यक भएको कारण नेपाल सरकारबाट EIA अध्ययन भइरहेको कारण सो स्वीकृत भइसकेपछि सडक निर्माण सुरु गर्नका लागि हामीले प्रत्येक वर्ष बजेट विनियोजन गरिराखेका कारण सो सडकलाई प्राथमिकतामा राखिएको जानकारी गराउन चाहन्छु। विनय त्रिवेणी वार्ड नम्बर 6 र 7 का जनताका समस्याहरू यही आर्थिक वर्षमा स्थलगत रूपमा पहिचान गरी एकमुष्ट रकम विनियोजन गरी काम अगाडि बढाइएको चाहिँ थियो, जसका कारण गण्डकी प्रदेशवासी हुनुमा उनीहरूमा हीनता बोध नभई गर्वको अनुभूति मिलेको मैले पाएको छु। यस वर्ष पनि त्यहाँका योजनाहरूलाई विशेष ध्यान दिएका चाहिँ छौँ। 10 दक्षिणारूपी बजेट आएको कुपोषण लागेको आकारमा रहेको भन्ने सन्दर्भमा हामीलाई प्राप्त भएको बजेट सिलिङ दायित्व सिर्जना भएको योजनाहरू र रकम योजनाको आवश्यकता खानेपानी जस्ता आधारभूत आवश्यकता पूरा गर्नुपर्ने जिम्मेवारी 2 वर्षभित्र सम्पूर्ण सम्भाव्य आवश्यक झोलुङ्गे पुल बनाइसक्ने सरकारको नीतिका कारण बजेट केही कमी आए जस्तो लागे पनि योजनागत रूपमा गण्डकी प्रदेश सरकारले विनियोजन गरेको रकम 3 आर्थिक वर्षमा योजना सम्पन्न गर्ने गरी राखिएको जानकारी गराउन चाहन्छु। मन्त्री कर्मचारी मौजूदा ऐन कानुनको समीक्षा गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा मन्त्री बनाउने पार्टीले र पार्टीलाई सरकार बनाउने अधिकार जनताले दिने हुँदा जनताको अधिकारमा प्रश्न गर्न उचित नहुने कुरा अनुरोध गर्न चाहन्छु। कर्मचारीले तोकिएको कानुन र कार्यविधि अनुरूप काम गर्नुपर्ने हुन्छ। हामीले कानुनले दिएको अधिकार राम्रोसँग परिपालन गरी कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने र काम नगर्नेलाई कारबाही गर्न सक्ने अवस्था पक्कै पनि रहेको चाहिँ छ। मौजूदा ऐन नियमलाई समय सापेक्ष परिमार्जन र संशोधन गर्न पक्कै पनि आवश्यक छ। उदाहरणका लागि खरिद ऐन नियम जग्गा प्राप्ति ऐन नियमलाई समय सापेक्ष बनाउन चाहिँ आवश्यकता छ। 12 बजेटमा गण्डकी प्रदेशका जनता झुक्किएको हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रा योजनाहरू प्रष्ट रूपमा देख्न र बुझ्न सकिने रहेका चाहिँ छन्। जस्तै एक निर्वाचन क्षेत्र एक सडक निर्माण गर्ने, प्रत्येक स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माण गर्ने, सम्पूर्ण झोलुङ्गे पुल निर्माण सम्पन्न गर्ने, सडक पुललाई प्राथमिकता दिने, खानेपानी क्षेत्रलाई प्राथमिकता दिई बजेट विनियोजन गरिएको, सिंचाइलाई थप प्राथमिकता दिएको, जनता आवास कार्यक्रम आदि जस्ता कार्यक्रमलाई प्राथमिकता दिई प्रत्येक योजनामा बजेट विनियोजन गरिएको योजना तयारीलाई प्राथमिकता दिएको बजेट कसरी जनता झुक्क्याउने हुन सक्छ? त्यसैले यो बजेट जनपक्षीय छ, गण्डकी प्रदेशको समग्र समृद्धिको पक्षमा छ, सबै क्षेत्र भूगोल वर्गका जनताहरूको मागलाई सम्बोधन गरेको छ भन्ने मैले ठानेको छु। 3 वर्षसम्म वातावरणीय प्रभाव मूल्याङ्कन हुन सक्दैन। काम नगर्ने र नहुने योजनामा जति बजेट हाल्दा पनि हुन्छ भन्ने सन्दर्भमा पक्कै पनि कानुनको अभावमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत हुन नसक्दा केही महत्त्वपूर्ण योजनाहरू सुरु हुन सकेनन्। तर गण्डकी प्रदेश सभामा वातावरण संरक्षण ऐन स्वीकृत भइसकेको र नेपाल सरकारबाट वातावरण संरक्षण नियमावली स्वीकृत भइसकेको हुँदा अब ती समस्या नहुने कुरा म जानकारी गराउन चाहिँ चाहन्छु। 14 कुनै पालिकामा कुनै पनि योजना परेन भन्ने सन्दर्भमा
बजेट निर्माणको क्रममा सबै पालिकामा बजेट व्यवस्था गर्न अत्यन्तै प्रयास गरिएको हुँदा यदि कुनै पालिकामा छुट्न गएको देखिएमा आगामी दिनमा सो सन्दर्भमा उपयुक्त व्यवस्थापन गर्न पहल गरिने बेहोरा जानकारी गराउन चाहिँ चाहन्छु। 15 बजेट विनियोजन विपक्षीहरूलाई पूर्ण व्यवस्था गरी बजेट आएको भन्ने सन्दर्भमा बजेट विनियोजन प्रदेश सरकारले लिएको नीति पञ्चवर्षीय योजना जनताको आवश्यकतालाई आधार बनाई गरिएको छ। जनताको समस्या र ती समस्याको समाधान सत्तापक्ष र विपक्ष दुवै दलहरूको उद्देश्य भएको हुँदा बजेट विनियोजनमा विपक्षलाई व्यवस्था नगरिएको बेहोरा अवगत गराउन चाहिँ चाहन्छु। 16 विदेशी सोलरको सट्टा विद्युत खपतलाई वृद्धि गर्न राम्रो हुनेछ भन्ने सन्दर्भमा राष्ट्रिय विद्युत प्रसारण लाइनबाट विद्युत सेवा नपुगेको स्वास्थ्य चौकी प्रहरी चौकी जस्ता अति आवश्यक कार्यालयहरूमा 24 घण्टा विद्युत सेवा उपलब्ध गराउने उद्देश्यका साथ मात्र यो कार्यक्रम राखिएको कुरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। 17 धेरै योजना पुराना आए भन्ने सन्दर्भमा कोभिड-19 को विश्वव्यापी महामारीका कारण भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि विनियोजन भएको बजेट कमी आएको हुँदा बहुवर्षीय ठेक्काको दायित्व सिर्जना भएका यस आर्थिक वर्षमा ठेक्काका लागि दायित्व सिर्जना भएका र प्रदेश सरकारले लिएको महत्त्वपूर्ण नीति कार्यान्वयन गर्ने उद्देश्यका साथ योजनाहरूमा बजेट विनियोजन गर्नुपर्नेका कारण प्राय योजनाहरू पुरानै नै परेको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। 18 नेता र कर्मचारीका मात्र योजना परेका भन्ने सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रालयले क्रमागत योजनाहरूलाई प्राथमिकता दिएको र नयाँ योजनाका लागि सर्वेक्षण डिजाइन लागत अनुमान तयार ठेक्का प्रक्रिया सुरु गर्ने उद्देश्यका साथ मात्र आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको हो। नयाँ योजनाहरूको छनौटका आधार मैले माथि नै प्रश्न पारिसकेको हुँदा नेता र कर्मचारीले मात्र योजना परे भन्ने कुरा तथ्यमा आधारित नभएको कुरा माननीय सभामुख मार्फत यस सम्मानित सदनमा जानकारी गराउन चाहिँ चाहन्छु। 19 दुर्गम क्षेत्र बस्तीहरूमा पर्छ भनेको बजेट त सहर र सुविधा सम्पन्न ठाउँमा पो पर्यो भन्ने सन्दर्भमा आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गर्दा भौतिक पूर्वाधार विकास मन्त्रालयले दुर्गम क्षेत्र र बस्तीलाई विशेष प्राथमिकता दिएको बेहोरा अनुरोध गर्न चाहन्छु। जस्तै आधारभूत खानेपानी सेवा पुर्याउनका लागि बजेट विनियोजन भएको 2 वर्षभित्रमा सम्भाव्य र आवश्यक भएको स्थानमा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्ने गरी बजेट विनियोजन भएको स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माण गर्न बाँकी रहेका स्थानीय तहको केन्द्र जोड्ने गरी बजेट विनियोजन भएको विद्युत विस्तारका लागि प्राथमिकता दिएको आदि कारणले विनियोजित बजेटमा दुर्गम क्षेत्र र बस्तीका लागि बजेटले प्राथमिकता दिएको प्रश्नसँग अनुभूति गर्न सकिने जानकारी म गराउन चाहन्छु। 20 सार्वजनिक सवारीका लागि प्रदेश सरकारले 10 करोड बजेट विनियोजन गरेको भन्ने सन्दर्भमा प्रदेश सरकारको विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने नीति अनुरूप यो बजेट विनियोजन गरिएको। यस बजेटको कार्यान्वयनका लागि कार्यविधि निर्माण गरिनेछ र सो कार्यविधि अनुसार खुल्ला प्रतिस्पर्धाबाट छानिएका व्यवसायी सङ्घ संस्थाहरूको सहकार्यमा बजेटलाई कार्यान्वयनमा ल्याउने कुरा जानकारी गराउन चाहन्छु। 21 ठेक्का प्रक्रियामा विनियोजित रकममा घटेको रकम त्यही खर्च गर्नु पर्ने भन्ने सन्दर्भमा आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमतिमा बहुवर्षीय ठेक्का लागेका र मन्त्रालयको सहमति लिई विशेष आयोजनामा विनियोजित बजेटभन्दा बढी रकमको ठेक्का लागेका योजना बाहेक अन्य सबै योजनाहरूमा विनियोजित बजेट बराबरको ठेक्का आह्वान गरी कार्यान्वयन गर्दै आइएको छ। यसरी ठेक्का प्रक्रियालाई कार्यान्वयन गराउँदा निर्माण व्यवसायीले लागत अनुमानभन्दा कम रकममा ठेक्का स्वीकार गर्ने हुँदा करिब सबैजसो ठेक्काहरूमा केही बजेट बचत हुन जान्छ। त्यसरी बचत भएको बजेट पुनः त्यही योजनामा खर्च गर्दा मूलत देयका समस्याहरू रहन सक्छन्। 1 बहुवर्षीय ठेक्का लागेका योजनाहरूमा विनियोजित गरिएको बजेटभन्दा थप बजेट आवश्यक पर्न गई ती योजनामा बजेट अभाव हुने। 2 कुनै योजनामा बचत भएको रकम त्यही योजनामा पुनः ठेक्का लगाउँदा ठेक्का प्रक्रिया सम्पन्न गर्न करिब 3 महिनाको समय चाहिँ लाग्ने हुँदा सोही आर्थिक वर्षमा कार्य
सम्पन्न हुन नसक्ने अवस्था सिर्जना हुन सक्ने। यसकारण योजनाको आवश्यकता र कार्य गराउनका निम्ति समय उपलब्ध भएमा त्यही थप कार्य गराउन सकिने, तर सबै योजनाहरूमा यो सम्भव नहुने बेहोरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। 22 साना साना योजना आयो, वार्ड जस्तो भयो भन्ने सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गण्डकी प्रदेश सरकारले लिएको नीति अनुरूप सबै स्थानीय तहको केन्द्रसम्मको सडक निर्माण सम्पन्न गर्ने, उज्यालो प्रदेश बनाउने, सबैलाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराउने, एक घर एक धारा कार्यान्वयन सम्पन्न गर्ने, सबै सिंचाई योग्य भूमि सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्यका साथ बजेट विनियोजन गरिएको। यी उद्देश्यहरू पूरा गर्नका लागि कुनै योजनाहरू ठुला र कुनै योजनाहरू साना हुन सक्छन्। हामीले जनतालाई यी कामहरू यति वर्षभित्र सम्पन्न गर्छौं भनेर वाचा गरेको र ती योजनाहरू साना वा ठुला जे भए पनि नेपाल सरकार र स्थानीय सरकार सँगको सहकार्यमा पूरा गर्नुपर्ने दायित्व प्रदेश सरकारको भएको हुँदा सोही बमोजिम बजेट विनियोजन भएको माननीय सभामुख मार्फत यस सम्मानित सदनमा जानकारी गराउन चाहिँ चाहन्छु। माननीय सभामुख महोदय, हाम्रा सबै योजनाहरूमा गण्डकी प्रदेशको अनुहार देखेका छौं। बाँकी समस्याहरूका पहाडहरू हाम्रा अगाडि तेर्सिएका छन्। ढोकाभित्रका गाग्रीहरू हामीले देखेका छौं। सिंचाइको अभावमा रहेका बाँझा खेतहरू देखेका छौं। वर्षामा खेत रोप्न मिल्ने गरी पहिले नै खनेका सडक सम्झेका छौं। अँध्यारोमा टुकीमा रात बिताइरहँदाका पीडा एवं खरको छाना माथि तिर्पल ओढाइएको घरहरू पनि महसुस गरेका छौं। तसर्थ यिनै समस्यालाई लक्षित गरी हामी प्राथमिकताका साथ अगाडि बढिरहेको बेहोरा माननीय ज्यूहरूलाई अवगत नै छ। परिणामहरू देखिन थालेका छन्, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन जस्तो मलाई लाग्छ। तथापि हामीले जुन हिसाबले आशा गरेका थियौं त्यसमा केही परिस्थिति जन्य हिसाबले तलमाथि हुन सक्छ। तथापि म विश्वास दिलाउन चाहन्छु, हामी वर्तमान अवस्थालाई बदलेरै छाड्ने अठोटका साथ उद्देश्यमा जुटिरहेका छौं। यसमा सबै माननीय ज्यूहरूको साथ र सहयोग मिलेको छ र मिलिरहने पूर्ण विश्वास लिएको छु। योजना विनियोजनमा सुन तौलेको जस्तो गरेर बराबर त गर्न सकिएको छैन। तथापि हाम्रा सबै कार्यक्रमहरू जनपक्षीय छन्, सबै भूगोल वर्ग र तबकामा पुगिरहेका छन्। सरकार सबै जनताको अभिभावक पनि हो। विगत लामो समयदेखि नजर नपरेका स्थानहरूको पहिचान समेत गरी योजना छनौट भएका छन्। हामी जनतालाई ढाँटेर भ्रम छरेर मिठो बोलेर होइन, काम गरेर देखाएर विश्वास लिनुपर्छ भन्ने मूल्य र मान्यताका साथ अगाडि बढेका छौं। नियतवश पक्षपात गरिएको जस्तो लाग्दैन। योजना छनौटको मुख्य आधारहरूमा मान्य ज्यूहरूबाट प्राप्त योजनाको प्राथमिकरण जिल्ला स्थित कार्यालयहरूबाट प्रस्तावित महत्त्वपूर्ण योजना र स्थलगत अवलोकन गर्दा देखिएका समस्याग्रस्त स्थानमा योजनाहरूलाई नै मुख्य मानी बजेट परिधिभित्र रहँदै छनौट गरिएको छ। प्रदेशभित्रका दुर्गम क्षेत्रका जनताको आर्थिक सामाजिक अवस्थालाई मध्यनजर गरी सशक्तिकरण गर्नुपर्ने योजनालाई समेत पहिचान गरी विशेष बजेट विनियोजन गरिएको छ। जनताको विकास निर्माण प्रतिको उर्लदो चाप माननीय ज्यूहरू मार्फत यस मन्त्रालयमा प्रतिबिम्बित हुनुलाई सकारात्मक रूपमा लिँदै आइरहेको छु। तर सीमित स्रोत साधनका कारण पेश भएका माग बमोजिमका योजना फराकिलो मन गर्न नसक्दा दुःख लागेको छ। अन्त्यमा विनियोजन विधेयकमा यस मन्त्रालय अन्तर्गतको छलफलमा भाग लिई सल्लाह सुझाव पृष्ठपोषण मार्ग निर्देशन प्राप्त गर्नुहुने सम्पूर्ण माननीय ज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूबाट प्राप्त सल्लाह सुझाव र पृष्ठपोषणहरू यथाशक्य कार्यान्वयन गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै जति योजनाहरू समावेश भएका छन् तिनीहरूको पूर्ण कार्यान्वयनमा सबै मिली विगतमा जसरी
मन्त्रालयलाई आवश्यक साथ सहयोग समर्थन दिनुभएको थियो। त्यसरी नै भोलिका दिनमा पनि अपेक्षा गरेको छु। सरकार नकारात्मक होइन, सकारात्मक कुरा सुन्छ र ग्रहण गर्छ। दृढताका साथ कार्यान्वयन गरेर छाड्ने सरकारको प्रतिबद्धता भएको म माननीय ज्यूहरूसँग राख्न चाहन्छु। संहिताले समाजलाई रूपान्तरण गर्छ, विकास र समृद्धि ल्याउँछ भन्ने कुरामा माननीय ज्यूहरू ढुक्क रहन अनुरोध गर्न चाहन्छु। भौतिक पूर्वाधार विकास मन्त्रालय जनताको चाहना अनुरूप यहाँको समग्र विकास निर्माणमा पूर्ण रूपमा लाग्ने प्रतिबद्धताका साथ आफ्नो बनाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन। माननीय सदस्यहरू, अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री किरण गुरुङलाई विनियोजन विधेयक 2077 छलफल गर्ने क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुखज्यू, धेरै कुराहरू मैले यसभन्दा अगाडि पनि प्रष्टीकरण दिइसकेको छु। म थोरै कुराहरू मात्रै राख्न चाहन्छु र अहिले म मेरो आफ्नै मन्त्रालयसँग सम्बन्धित केही प्रश्नभन्दा पनि केही जिज्ञासाहरू, केही स्पष्ट पार्नुपर्ने कुराहरू मात्र यहाँ राख्न गइरहेको छु। सबैभन्दा पहिला म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने बजेट कसरी बन्छ भन्ने सन्दर्भमा मैले धेरै पटक पनि भन्ने गरेको छु। सबैभन्दा पहिला नीति तथा योजना आयोगले आवधिक योजना बनाएको छ र त्यसको साथसाथै प्रत्येक वर्ष हामीले मध्यमकालीन खर्च संरचना निर्माण गर्छौँ। अर्थात् मध्यमकालीन खर्च संरचना निर्माण भएको छ र प्रत्येक आर्थिक वर्षमा हामीले त्यो मध्यमकालीन खर्च संरचनालाई संशोधन गर्दै आउँछौँ। जुन आर्थिक वर्षमा मध्यमकालीन खर्च अर्थात् बजेट पेश हुन्छ र त्यो बजेटको आधारमा बसेर त्यसपछिको पछिल्लो 2 वर्षसम्मको हामीले अनुमान गरेर मध्यमकालीन खर्च संरचना संशोधन गर्ने अर्थात् निर्माण गर्ने परम्परा रहेको छ। त्यही परम्परा अनुसार नै हामी अगाडि बढ्छौँ र त्यसमा आधारित भएर सबैभन्दा पहिला नीति तथा कार्यक्रम बन्छ र त्यो नीति कार्यक्रम आवधिक हाम्रो योजना छ। त्यो आवधिक योजना र मध्यमकालीन खर्च संरचनालाई मापदण्डमा रहेर अर्थात् त्यसको निर्देशित गरेको नीति कार्यक्रमहरूमा योजनाहरूमा आधारित भएर हामीले यो आर्थिक वर्षमा हामीले के गर्नुपर्छ, के गर्न सक्छौँ। एउटा सरकारले, बहुमतको सरकारले, एउटा स्थिर सरकारले योजना बनाउँदाखेरि आफूलाई 5 वर्ष जुन म्यान्डेट छ, जुन अब कानुनी जुन 5 वर्ष काम गर्ने जुन सरकारले पाउँछ त्यस आधारमा रहेर 5 वर्ष मैले के गर्छौँ र त्यसपछि त्यसभन्दा अगाडिका सरकारहरूले गरेका योजनाहरूको एउटा लिगेसीको रूपमा, त्यसको उत्तराधिकारीको रूपमा र त्यो योजनालाई टुङ्गो पुर्याउने हिसाबले त्यसलाई पनि ध्यानमा राखेर चाहिँ नीति कार्यक्रमहरू चाहिँ तय हुन्छन् र त्यसरी तय भएको नीति तथा कार्यक्रमलाई फेरि आधारित भएर त्यसपछि मात्रै
स्रोत व्यवस्थापन गर्ने, अर्थ मन्त्रालयको काम भनेको त्यसको स्रोत व्यवस्थापन गर्ने हो। नीति कार्यक्रममा जे कुरा आएका छन्, जे कुरा उल्लेख भएका छन् त्यसलाई कसरी स्रोत व्यवस्थापन गरेर त्यसलाई चाहिँ मिलाउने हो भन्ने कुरामा चाहिँ खास गरेर त्यसको विवरण अर्थ मन्त्रालयले दिने भनेको बजेट विनियोजन गर्ने कुरा हो। र त्यसको आधारमा अर्थ मन्त्रालयले के पनि गर्छ त भन्दा त्यसको आधारमा सम्बन्धित मन्त्रालयहरूले एउटा सिलिङ दिने काम गरेको हुन्छ र त्यो सिलिङ दिएको हुन्छ र त्यो सिलिङको आधारमा सम्बन्धित मन्त्रालयले कार्यक्रमहरू राख्ने, प्रस्तावित गर्ने, कति त्यो कार्यक्रमलाई, त्यो योजनालाई कति खर्च लाग्छ त्यो खर्च सहितको त्यो सिलिङमा रहेर सम्बन्धित मन्त्रालयहरूले नै बजेट निर्माण गर्ने काम गर्छ र त्यसपछि त्यो बजेट निर्माण गरेको समय अवधिभित्र अर्थ मन्त्रालयमा आउँछ र अर्थ मन्त्रालयले त्यसलाई मिलाउने काम मात्रै गर्छ। र कतिपयले के लाग्छ त भन्दा अर्थमन्त्री भएपछि सबै कार्यक्रमहरू अर्थमन्त्रीले नै हाल्ने गर्छ, सबै साँचो चाहिँ अर्थमन्त्रीका हुन्छ, अर्थमन्त्रीले फटाफट कार्यक्रम झिक्न पनि मिल्छ, फटाफट चाहिँ थप्न पनि मिल्छ, नयाँ नयाँ कार्यक्रमहरू पनि विभिन्न मन्त्रालयमा चाहिँ राख्न मिल्छ भन्ने खालको अब सोच पनि हुनसक्छ र त्यो सोचअनुसार त्यस्तो गर्न हुँदैन। गर्न सकिएला आफ्नो ठाउँमा छ, साँचो हुन्छ, थपघट गर्न सकिन्छ, सबै गर्न सकिन्छ, तर हामीले चाहिँ एउटा लोकतन्त्रमा हामीले त्यस्तो गर्दैनौँ। त्यो गर्ने कुनै पनि ले दिँदैन। त्यस कारणले गर्दाखेरि सम्बन्धित मन्त्रालयसँग सल्लाह गरेर यदि हाम्रो नीति कार्यक्रमसँग मिलेको छैन, हाम्रो योजनाअनुसार मिलेको छैन, अर्थात् हाम्रो अब सरकारले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ राखेको छ, त्यस आधारमा त्यो मिलेको छैन भन्ने त्यसलाई चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित कर्मचारी, सचिवहरूसँग बसेर छलफल गरेर र त्यो प्राविधिक नमिलेको अवस्थामा, प्राविधिक हिसाबले नमिलेको अवस्थामा, अन्य विभिन्न अब स्रोत व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यसलाई अलि खुम्च्याउनु पर्ने अवस्था आएमा पनि सम्बन्धित मन्त्रालयसँग बसेर छलफलमा सहमतिमै त्यसलाई चाहिँ तलमाथि गर्ने कुरा चाहिँ हुन्छन्। अन्यथा त्यो हुँदैन, जस्तो आउँछ त्यस्तै हामीले चाहिँ अर्थ मन्त्रालयले त्यसलाई व्यवस्थापन गरेको हुन्छ। र त्यसै अनुसार चाहिँ अघि मैले मध्यमकालीन खर्च संरचनाको बारेमा कुराकानी गरेँ। यहाँ केही माननीय सदस्यहरूले राख्नुभएको थियो कि अहिले यो वर्षको निम्ति 43 अरब 55 करोड अर्थात् अब 43 अरबको चाहिँ हुनुपर्ने भनेकोमा कसरी चाहिँ यो 34 कसरी चाहिँ 38 भन्ने कुरा चाहिँ यहाँ अब अर्थमन्त्रीले भन्नुभयो भनेर पनि प्रश्न उठाउनु भएको थियो। र यो चाहिँ 2075-76 को आर्थिक वर्षको यो मध्यमकालीन खर्च संरचनामा यो अहिले चाहिँ 77-78 को निम्ति भनेर त्यस बेला अनुमान गरिएको थियो 43 अरबको। त्यसपछि हामीले यो अहिले जुन चालु आर्थिक वर्षमा त्यस बेला पनि 33 अरबको चाहिँ बजेट ल्याउनु पर्ने, हामीले 32 अरबको बजेट ल्यायौँ र त्यसको आधारमा हामी अनुमानित गर्दाखेरि अहिलेकोलाई हामीले 38 अरबको चाहिँ अनुमान गरेका हौँ। यो चालु आर्थिक वर्षमा हामीले यो अहिले चाहिँ आगामी आर्थिक वर्षको निम्ति भनेर 38 अरबको चाहिँ हामीले अनुमान गरेका थियौँ र त्यसलाई अहिले हामीले चाहिँ 38 अरबको अनुमान गरे पनि हामीले 38 अरबको बजेट ल्याउन सकेनौँ, 34 अरबको हामीले बजेट ल्यायौँ भनेर हामीले भनेका हौँ। र माननीयहरूले उठाउनु भएको जिज्ञासा प्रश्न पनि ठिकै हो, तर त्यो चाहिँ अघिल्लो वर्षको, अहिलेको यो वर्षको मध्यमकालीन खर्च संरचनामा आधारित होइन। र अहिले पनि फेरि चाहिँ यो वर्षको पनि यो बजेटको पनि मध्यमकालीन खर्च संरचना तयार भइसकेको छ। मलाई लाग्छ सायद आज तपाईँहरूले अब पाउनुहुन्छ, यो यहाँ यो प्रदेश सभाको सचिवालयमा त्यो बुझाइसकिएको छ। र अब यो धेरै कुराहरू चाहिँ के भएको छ भन्दाखेरि अब जिल्लागत हिसाबले, क्षेत्रगत हिसाबले, स्थानीय तहगत हिसाबले बजेट चाहिँ समान वितरण भएन। त्यो चाहिँ धेरै नै तलमाथि गयो, धेरै नै अब अग्लो होचो देखियो भन्ने यहाँहरूको गुनासो छ। र यस सम्बन्धमा अब सम्बन्धित मन्त्रालयहरूले पनि आफ्नो ढङ्गले आफ्नो चाहिँ किन कसरी चाहिँ यो बजेट कार्यक्रमहरू योजनाहरू कसरी छनौट भए
भन्ने बारेमा बताइसक्नु भएको छ र बाँकी मन्त्रालयले पनि बताउनु हुने नै छ। र यो एउटा गम्भीर समस्या नै हो। एउटा कुरा हामीले प्राथमिकता र आवश्यकतालाई ध्यान दिनुपर्छ भनेर हामी भन्छौँ भने हामीले फेरि चाहिँ स्थानीय तह र अब प्रदेशको निर्वाचन क्षेत्र अनुसार र जिल्ला अनुसार सबै जिल्लाहरूमा समान हुन्छ भनेर हामी भन्न सक्दैनौँ। किनकि कुनै कुनै ठाउँमा प्राथमिक र आवश्यकता दिनुपर्ने कुराहरू चाहिँ कुनै जिल्लामा झुलुङ्गे पुलको हुनसक्छ, कुनै जिल्लामा खानेपानीको चाहिँ हुनसक्छ अत्याधिक मात्रामा, कुनै जिल्लामा बाटोको अत्याधिक मात्रामा चाहिँ त्यो खाँचो हुनसक्छ, कुनै जिल्लामा सिँचाइको खाँचो हुनसक्छ। त्यस कारणले गर्दाखेरि आवश्यकता र प्राथमिकतालाई पनि ध्यान दिँदाखेरि हामीले सबै क्षेत्रमा, सबै ठाउँमा, सबै गाउँमा एकै प्रकारले हामीले अलि समावेशी ढङ्गले हामीले बजेट छुट्याउन नसक्ने, अर्थात् त्यसको चाहिँ कसो गर्दाखेरि त्यो साँच्चीकै प्राथमिकता र आवश्यकतालाई पनि हामीले सम्बोधन गर्न सक्ने र त्यसलाई कसरी समावेशी पनि बनाउन सकिने भन्ने एउटा अब मापदण्ड चाहिँ बनाउनु पर्ने नै देखिन्छ। यो कुरा नाजायज होइन। कुनै जिल्लामा एकदमै धेरै पर्ने, कुनै जिल्लामा चाहिँ थोरै पर्ने, कुनै निर्वाचन क्षेत्रमा पर्ने, कुनै निर्वाचन क्षेत्रमा नपर्ने, कुनै गाउँपालिकामा पर्ने, नगरपालिकामा पर्ने, कुनै गाउँपालिकामा पर्दै नपर्ने खालको चाहिँ गर्न हुँदैन। त्यो समावेशीको हिसाबले त्यसो गर्न हुँदैन र अहिले चाहिँ सङ्घीयताको हिसाबले समावेशी सिद्धान्तको आधारमा हाम्रो राज्य संरचना बनेको हिसाबले मलाई लाग्छ त्यसो गर्न हुँदैन। तर पनि अहिलेसम्म हामीले त्यसलाई चाहिँ एउटा चाहिँ विकास गर्ने कसरी बनाउन सकिएको छैन, उद्योग ग्राम बनाउन सकिएको छैन र त्यसै अनुसार चाहिँ हस्पिटल बनाउने कुरा पनि हामीले अगाडि बढाउन सकेका छैनौँ र त्यस्तै गरेर चाहिँ धेरै कुराहरू पनि हामीले प्रशासनिक भवन बनाउने भनेर पनि हामीले छुट्याएका छौँ र त्यसो भन्दै पनि सबै स्थानीय तहहरूले म प्रशासनिक भवन बनाउँछु भनेर बनाउनका निम्ति जग्गा नभएका कारणले गर्दाखेरि बनाउन सकिरहेको अवस्था पनि छैन। कम्तीमा पनि कुनै कुनै बजेटहरू चाहिँ सबै स्थानीय तहमा त्यो चाहिँ पुगोस् भन्ने हिसाबले हामीले त्यो गरिएको, त्यसभन्दा अन्य धेरै कार्यक्रमहरू पनि चाहिँ रहेको छ। त्यसरी पनि यसलाई सन्तुलित बनाउन सकिन्छ भनेर त्यो प्रयत्न पनि हामीले गरिरहेका नै छौँ र आगामी दिनहरूमा पनि अझै हामीले अरू कुराहरूलाई पनि अब कुन कार्यक्रमहरूलाई पनि त्यसरी स्थानीय तहमा पनि फोकस गरेर हामी चाहिँ जान सक्ने हो भने मलाई लाग्छ निर्वाचन क्षेत्र, त्यसपछि आएर जिल्लामा त्यो समावेशी हुन्छ। र त्यस्तै गरेर अर्को अवस्था के छ त भन्दा अघि भौतिक पूर्वाधार विकास मन्त्रीज्यूले पनि बताइसक्नु भएको छ। एउटा उदाहरण मात्रै, एउटा हामीले एक निर्वाचन एक सडक भनेर भनेका छौँ। त्यो सडक चाहिँ कसैको होला, मलाई लाग्छ 10-12 करोडदेखि लिएर त्यो 50-60 करोडको मलाई लाग्छ त्यो बाटो होला। अब त्यस्तो अवस्थामा पैसाको हिसाबले गर्ने हो भने त्यो समान देखिँदैन। कसैको थोरै होला, 10-12 करोड मात्रै होला लाग्ने होला, कसैको 50-60 करोड चाहिँ लाग्ने होला। तर बाटोको हिसाबले एक निर्वाचन क्षेत्रमा एउटा सडक पुग्यो भन्ने चाहिँ हिसाबले भन्ने हो भने त्यो फेरि समावेशी नै हो। त्यसकारणले गर्दाखेरि कतिपय हामीले कार्यक्रम छनौट गर्दाखेरि पनि कुनै ठाउँमा त्यो थोरै लागतमा बन्ने हुन्छ, कुनै ठाउँमा त्यो लागत चाहिँ महँगो पर्ने हुँदाखेरि पनि जब हामीले फेरि कार्यक्रमिक हिसाबले पनि त्यो समावेशी छ कि छैन हामीले हेर्ने हो। त्यसपछि पैसाकै हिसाबले छुट्याएको रकमकै हिसाबले पनि समावेशी छ कि छैन भनेर हेर्दाखेरि त्यो तलमाथि पर्न सक्छ। मलाई लाग्छ त्यसलाई हामीले चाहिँ अन्यथा हो भनेर हामीले भन्न चाहिँ सक्दैन, किनकि त्यो हाम्रो भौगोलिक अवस्थाले त्यस्तो चाहिँ माग गर्छ र त्यो निरपेक्ष समानताको माग गर्दैन, सापेक्ष समानताको माग गर्छ र सापेक्ष समानता हो कि होइन भन्ने कुरालाई नै हामीले मुख्य गरेर मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ। कुनै पनि कार्यक्रमहरूलाई, कुनै पनि योजनाहरूलाई हेर्दाखेरि हामीले चाहिँ निरपेक्ष समानताको आँखाले होइन, दृष्टिकोणले होइन, हामीले सापेक्ष समानताको हिसाबले हेर्ने हो भने मलाई लाग्छ अहिलेको गण्डकी प्रदेशको कार्यक्रमहरू, योजनाहरू, विनियोजित बजेटहरू मलाई लाग्छ त्यो ठुलो फरक देखिएको तलमाथि चाहिँ छैन जस्तो मलाई चाहिँ लाग्छ। मैले त्यही अनुरोध गरेँ र त्यस्तै गरेर अब हामीले जोड दिन खोजेको अब धेरै कुराहरू चाहिँ उठेको छ।
हामी सबै समाजवादी हौँ, समाजवादप्रति हामी सबै आस्थावान छौँ। मलाई लाग्छ हाम्रो चाहिँ अहिले राष्ट्रिय राजनीतिमा रहेका सबै राजनीतिक पार्टीहरूले समाजवादलाई सबैले स्वीकार गर्छ। ठिक छ, आफ्नो भनाइ होला समाजवादको बारेमा, बुझाइ आफ्नो होला, दृष्टिकोण आफ्नो होला, सिद्धान्त आफ्नो होला, तर पनि आधारभूत रूपमा समाजवाद भनेको के हो भन्दाखेरि मोटो रूपमा हामीले बुझ्ने भनेको समाजवाद भनेको क्षमता अनुसार काम दिनुपर्छ, क्षमता अनुसार ऊ सबैले काम पाउनुपर्छ। प्रतिस्पर्धाको आधारमा पनि होइन, क्षमताको आधारमा सबैले प्रतिस्पर्धा त हुन्छ, तर हुँदाहुँदै पनि सबैले काम पाउनुपर्छ क्षमताको आधारमा। जसले जे काम गर्न सक्छ त्यो क्षमता अनुसार उसले काम पाउनुपर्छ। वितरण कसरी हुने? उनको क्षमताको आधारमा जति काम गरेको छ त्यसरी चाहिँ वितरण गर्ने कुरालाई चाहिँ समाजवाद भनेर भनिँदैन। तर उसलाई बाँच्नको निम्ति त्यो समाज जुन रूपमा अगाडि बढेको छ त्यो रूपमा मान्छे भएर बाँच्नका निम्ति उसलाई चाहिँ आवश्यकता के पर्छ, जरुरत के पर्छ, त्यो उसले पाउनुपर्छ। कामको आधारमा दिने होइन। कुनै शारीरिक हिसाबले काम गर्न सक्दैन, तर अरू हिसाबले फेरि स्वस्थ मान्छेको जस्तै उसको चाहिँ खर्च लाग्न सक्छ भने उसले चाहिँ खर्च कसरी पाउनुपर्छ त भन्दा एउटा स्वस्थ मान्छेले जसरी खर्च पाउँछ त्यसरी नै उसले खर्च गर्न पाउनु पर्यो। उसले शारीरिक हिसाबले धेरै काम गर्न सक्दैन भने पनि उसलाई त्यही अनुसार काम दिनु पर्यो। तर जब उसलाई चाहिँ तलब दिने कुरा हुन्छ, जब दाम दिने कुरा हुन्छ, त्यसबेला उसको आवश्यकता पूर्ति हुने गरेर उसलाई चाहिँ दिनुपर्छ। मलाई लाग्छ समाजवाद भनेको यही नै हो। त्यसमा थप कुरा भनेको व्यक्तिको होइन, समाजको सबै उत्पादनका साधनहरूमा व्यक्तिको होइन समाजको चाहिँ अधिकार रहन्छ। वितरणमा पनि व्यक्तिलाई होइन समाजको चाहिँ अधिकार रहने जुन प्रणाली छ त्यो प्रणालीलाई नै हामीले समाजवाद भन्ने हो, जहाँ व्यक्ति कुनै एकदमै धनी हुने, सबै व्यक्तिले सबै नियन्त्रण गर्ने, राज्यलाई नियन्त्रण गर्ने, अर्थतन्त्रलाई नियन्त्रण गर्ने त्यस्तो चाहिँ रहँदैन। सबैमा सामाजिक सामूहिक समाजको चाहिँ स्वामित्व रहन्छ, अर्थात् राज्यको स्वामित्व रहन्छ। त्यो समाजलाई नै समाजवाद समाज भनेर भन्ने हो। त्यो अर्थतन्त्रलाई नै हामीले समाजवादी अर्थतन्त्र भन्ने हो। र यो सम्भव कहिले हुन्छ त भन्दा जब हामीले पुँजीको विकास गर्न सक्छौँ, उत्पादनका साधनहरू जसले पुँजी निर्माण गर्ने उत्पादनका साधनहरू हामीले विकास गर्न सक्छौँ, तब मात्र ती उत्पादनका साधनहरूलाई समाजको बनाएर पुरो अर्थतन्त्रलाई हामीले चाहिँ समाजको बनाउन सक्छौँ। होइन भने सानो स्केलको हाम्रो चाहिँ अर्थतन्त्रले, एउटा किसानी अर्थतन्त्रले, आफूले उब्जाएको छ निर्वाहमुखी अर्थतन्त्रले कहिले पनि समाजवादमा पुर्याउँदैन। त्यो व्यक्तिमा नै निहित हुन्छ। जसले शोषण गर्छ त्यो धनी हुन्छ, जसले शोषण गर्न सक्दैन श्रमिक हुन्छ, उनीहरू चाहिँ निम्न आएका हुन्छन्। सामन्ती अर्थतन्त्रमा यही लागू हुन्छ। उनीहरूको चाहिँ जुन खेतीपाती अहिले हामीले भनिरहेका छौँ, हामीले खेतीपाती गर्ने भनेर भनिरहेको छ, हामीलाई लाग्छ कोरोनाको कारणले गर्दाखेरि जम्मै खेतीपाती गर्ने बित्तिकै हामी आत्मनिर्भर हुन्छ, हाम्रो राष्ट्रिय अर्थतन्त्र आत्मनिर्भर हुन्छ भन्ने हामीलाई लाग्न सक्छ। मैले त्यसको अर्थ भनेको कृषि क्षेत्रमा हामीले लगानी गर्ने भन्ने होइन, तर हिजो हाम्रो बाउबाजेको जुन चाहिँ कुटो कोदाली गरेर हाम्रो पुँजी निर्माणको काम गर्न चाहिँ हामीले सक्दैनौँ। ठिक छ, हामीले अन्न नकिन्ने अवस्था चाहिँ हुन सक्छ हामीले खेती गर्ने हो भने। हिजो हामीले गरिरहेको चाहिँ जुन चाहिँ प्रणाली छ त्यो प्रणालीको आधारमा हामीले खेती गर्दाखेरि त्यसले ठुलो पुँजी निर्माण गर्दैन। र अहिले पनि आवश्यकता के छ, हिजोको समाजलाई हेर्ने हो भने हाम्रो अर्थतन्त्र सानो थियो। अहिलेको अर्थतन्त्र भनेको अलि ठुलो भएको छ। हिजो खाना पुगे सबभन्दा ठुलो कुरो भनेको मान्छेले आजभन्दा 10-12 वर्ष अगाडि हाम्रा बाआमाहरूले के गर्थे त, सबभन्दा ठुलो खर्च केमा गर्थे त भन्दा खानामा चाहिँ खर्च गर्थे। तर अहिले स्थिति त्यस्तो छैन। खानामा चाहिँ अहिले सबभन्दा थोरै खर्च हुन्छ, खानामा भन्दा अन्य कुराहरूमा अहिले धेरै खर्च हुन्छ।
त्यसकारणले गर्दाखेरि समाज बदलिएको छ, अर्थतन्त्र बदलिएको छ। राष्ट्रिय अर्थतन्त्रमा पनि किसान र कृषि उत्पादन त्यसको चाहिँ घट्दैछ र घट्दै जान्छ। जब पुँजी निर्माण हुँदै जान्छ, जब विकास हुँदै जान्छ, हिजो कृषिले ओगटेका हाम्रो राष्ट्रिय अर्थतन्त्रले त्यो विस्थापित हुँदै जान्छ। जति त्यो विस्थापित हुँदै जान्छ त्यति नै यो औद्योगिक पुँजीवादी पुँजीको निर्माण, राष्ट्रिय पुँजीको निर्माण जति विकास हुँदै जान्छ त्यसपछि आएर कृषि क्षेत्रको त्यो कम हुँदै जान्छ। त्यसले गर्दाखेरि अहिले पुँजी निर्माण गर्ने कुरालाई नै हामीले ध्यान दिनुपर्छ र पुँजी निर्माण नभएसम्म हामीले हाम्रो चाहिँ विकासका आकाङ्क्षाहरूलाई हामीले चाहिँ पुरा गर्न चाहिँ सक्दैनौँ। समाजवादको आकाङ्क्षालाई हामीले पुरा गर्न सक्दैनौँ। समाजवादलाई हामीले साकार पार्नका निम्ति पनि सबभन्दा पहिला पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने कामलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ। सबै पुरानो सम्बन्धहरूलाई, आर्थिक सम्बन्धहरूलाई, उत्पादनका सम्बन्धहरूलाई, सामाजिक सांस्कृतिक सम्बन्धहरूलाई हामीले त्यसलाई तोडेर हामी जबसम्म अगाडि बढ्न सक्दैनौँ तबसम्म हामीले समाजवादमा हामी पुग्न सक्दैनौँ। त्यसैले अहिलेको गण्डकी प्रदेश सरकारले यसैलाई नै हेरेर नै कुन कुन छ त त्यस्तो चाहिँ हाम्रो चाहिँ आधारहरू समाजवादमा पुर्याउने हाम्रा आधारहरू के हुन्? भौतिक पूर्वाधार, सडक, बिजुली, पानीदेखि लिएर शिक्षा, स्वास्थ्यदेखि लिएर यिनै हुन् हाम्रा चाहिँ आधारहरू। त्यसमा हामीले चाहिँ लगानी गरेका छौँ। कृषि क्षेत्रलाई पनि हामीले चाहिँ ध्यान दिएका छौँ। त्यसलाई आधुनिकीकरण गर्न नसकिकन त्यसलाई पुँजी निर्माणमा हामीले कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ। प्रविधि, उन्नत खालका प्रविधिद्वारा चाहिँ हामीले त्यसलाई कृषि क्षेत्रलाई अगाडि बढाउन सकेनौँ भने पनि हामी अगाडि बढ्न सक्दैन। त्यसलाई पनि हामीले ध्यान दिएका छौँ। सिँचाइदेखि लिएर धेरै कुरालाई हामीले ध्यान दिएका छौँ र यसरी चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले हामीले ध्यान दिएका छौँ र यसरी नै बजेट अब विनियोजन भएको छ। र अर्को कुरा हामीले अब खर्च गर्न सकेनौँ भन्ने कुरामा मैले धेरै पटक भनिसकेको छु। खर्च गर्ने एउटा त हाम्रो चाहिँ संरचना विकास पनि भएन। त्यसकारणले गर्दाखेरि पनि हामीले खर्च गर्न सकेनौँ। अहिले आएर मलाई लाग्छ यो आर्थिक वर्ष धेरै हाम्रो चाहिँ संरचनाहरू बन्नेछन् र त्यो संरचना बनिसकेपछि भोलि हाम्रो चाहिँ कार्यक्रमहरू चाहिँ लागू हुनेछन्, कार्यान्वयन गरिनेछ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा हामीले सबै कार्यक्रमहरू चाहिँ लागू गर्न सक्ने ढङ्गले हामी बढ्न सक्नेछौँ। जनशक्ति पनि हामीले त्यही रूपमा चाहिँ अहिलेको आगामी आर्थिक वर्षमा हामीले विनियोजन गरेका छौँ। त्यसलाई संयोजन गर्ने, व्यवस्थापन गर्ने हामीले प्रयत्न गरेका छौँ। र म यहाँहरूलाई के भन्न सक्छु त भन्दाखेरि अर्को आर्थिक वर्षमा मलाई लाग्छ हामी खर्च गर्ने क्रममा अर्को पटक चाहिँ मलाई सबै माननीय सदस्यहरूले यो खर्च गर्न सकेन भनेर चाहिँ यो रोस्टरमा आएर चाहिँ बोल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले यो अनुरोध पनि गर्न चाहिँ चाहेँ। र मुख्य कुरो भनेको यसलाई चाहिँ पारदर्शी कसरी बनाउने, समयमा नै योजनाहरूलाई, कार्यक्रमहरूलाई कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा पनि अब एकीकृत कार्यविधि चाहिँ निर्माण गर्ने र यो हाम्रो चाहिँ हिजोको चाहिँ धेरै अलि पारदर्शी बनाउने भन्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि हाम्रा कार्यविधिहरू जटिल बन्दै जाँदो रहेछ। धेरै कुराहरूमा यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गरिएन भने त्यहाँ भ्रष्टाचार हुन्छ कि, त्यसो गरियो भने डुब्छ कि भन्दै अनि हामीले चाहिँ त्यो खिप्दै गएपछि कार्यविधिमा खिप्दै गएपछि त त्यो कार्यक्रममा काम गर्दै जाँदाखेरि वर्ष दिनमा त्यो कार्यक्रम चाहिँ लागू गर्ने बेलामा, त्यो प्रक्रिया पुरा गर्ने बेलामा उता चाहिँ आर्थिक वर्ष नै चाहिँ सकिने खालको चाहिँ हाम्रो कार्यविधि भएको छ। र यी सबै कुराहरूलाई चाहिँ सरल ढङ्गले, पारदर्शी देखिने तर सरल हुने ढङ्गले र त्यसमा चाहिँ सबै अख्तियारी त्यो सबै फेरि मन्त्रालयमा हुनुपर्छ, त्यो मुख्यमन्त्रीमा नै हुनुपर्छ भन्ने होइन। त्यो अब जुनले चाहिँ काम गर्छ, जुन ठाउँमा काम गर्छ, जुन जिल्लामा काम गर्छ त्यही ठाउँमा अख्तियारी दिने गरेर उनीहरूलाई नै जिम्मेवार बनाउने ढङ्गले चाहिँ अबको कार्यविधि चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले र त्यो कार्यविधि पनि बढ्दैछ। मलाई लाग्छ त्यो कार्यविधि बनिसकेपछि केही 50% मलाई लाग्छ अहिलेको जे समस्या छ, जे झमेला छ त्यो झमेलाको चाहिँ अन्त्य हुन्छ। मैले अनुरोध गरेँ यहाँहरू सबैको सुझावलाई अब ग्रहण गरेको कुरा मैले
पटक पटक भनेको छु। यो फेरि पनि मैले यहाँ चाहिँ दोहोऱ्याएँ र यति भन्दै म आफ्नो भनाइ समाप्त पार्छु। हस्त धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 18 गते दिनको 12 बजेसम्मको लागि